परी धरतीमा झरी धरतीबाट बिलाए होइन बिलाएको छैन अनि पुतली छ पुतली भनेर उडिरहेछ त्यहाँनिर एकदम राम्रो देखाएको छ बार्बिटल बार्बिकल जीवन उकाली नलागे के भो सँगै ओराली झरौला दुःखको काँडा ओखेली फालौला सुखको खेती गरौला क्यों क्यों रोन थम्झेर जब कि ऊ अरू फिल्ममा आई थिङ्क उसले यो गर्दा पनि गर्दैन होला होइन त्यति हुन्छ नि लोकेसन हन्टिङदेखि लिएर हरेक ठाउँमा ऊ त्यसरी हुन्छ नि मेरो फिल्म हो भनेर लागेको छ अनि त्यो हेलो पूजाजी पलजी तपाईँहरू दुवैजनालाई स्वागत छ थ्याङ्क यू एकदमै तपाईँहरूको मुभी आउँदैछ सुरुमा मुभीको बारेमा केही भनिदिनुहोस् न मुभीको बारेमा अब यो एउटा म्युजिकल्ली मुभी हो होइन जस्तै अब पहिला एकदम लभ स्टोरी मुभी थियो नेपाली एकदम म्युजिकल्लीमा छ अनि फागुन 30 रिलिज हुँदैछ जुन चाहिँ डेट अलिकति एक हप्ता अगाडि सरिएको छ होइन त्यही भएर फेरि पनि त्यस्तै त्यत्तिकै जति अहिले माया दिनु भनेको छ त्यो पनि माया कन्टिन्यू नै जान्छ भन्ने आश गरेको छु ट्रेलर आउट भइसकेको छ ट्रेलर हेर्न सक्नुहुन्छ प्रोड्युसरको हिसाबले पनि यो चाहिँ भन्न जरुरी त्यही नै हो अब म यस्तो गीत गाउँछु दुई फिल्म चाहिँ हामी अब जुन 3 अगाडि भन्छु आज मनका कुरा सुन्छौ भने तिमी त्यो प्याटर्नको फिल्म थियो होइन म यस्तो गीत गाउँछु 1 र त्यसको 3 हामी अब पल पूजा सुशन थापा दाई हामी सब मिलेर फेरि सेम टिम लिएर म यस्तो गीत गाउँछु 2 भन्ने फिल्म लिएर आएको छौँ जुन फिल्मको गीतहरूलाई एकदमै दर्शकहरूले एकदमै माया गरिदिनु भएको छ होइन 3 गीतलाई तिम्रो घरको वरिपरि दुःखको काँडा कसम कसम र आज मात्रै ट्रेलर लन्च भएको छ र यसलाई पनि एकदम माया गरिदिनु होला एकदमै हुन्छ नि मन पऱ्यो भने आफ्नो वालमा आफ्नो प्रोफाइलमा सेयर गरिदिनु होला भन्न चाहन्छु र फागुन 30 फिल्म रिलिज हुँदैछ सो 3 गीत जति पनि गीतहरू आउट भए ती 3 गीतहरू धेरैजनाले मन पराइदिनु भयो होइन एकदमै सबैजनाले सबैको मुखैमा 3 गीतहरू झुन्डी पनि रहेको छ होइन सोच्नु भएको थियो 3 गीत यो लेभलमा आइपुग्ला भनेर अब मिहिनेत त हामीले त्यसै अनुसारै गरेको थियो त्यो लेभलमा चाहिँ आउनुपर्छ है भनेर मिहिनेत गरेको थियो एज अ प्रड्युसर हिसाब होस् या कलाकारको हिसाब होस् त्यही म भन्दैछु त्यही त त्यो हिसाब सोचेर नै गरे हो तर मैले जति सोचेको त्यसको डबल चाहिँ आइदियो र पाए पनि हामीले एकदमै खुसी छौँ र अब कति चाहिँ पाएको नपाएको चाहिँ त्यो 30 नै थाहा हुन्छ फागुन 30 त्यही नै पूजाले सब हाम्रो मनको कुरा मेरो मनको कुरा सब भनिसक्यो भोलि किनभने जुन हामीले एक्सपेक्ट गरे अनुसार भन्दा पनि राम्रो भएको छ होइन यसको लागि एकदमै धन्यवाद दर्शकहरूलाई टिकटक युजर्सलाई होइन सम्पूर्ण सोसियल नेटवर्क चलाउने हाम्रो युजर्सहरूलाई चाहिँ थ्याङ्क यू यसको लागि हजुर म साँच्चै भन्नै लाग्थेँ कस्तो राम्रो यो अघिदेखि नै हामी कुरा गरिरहेको थियो तर बिचमा आउँदा म यहाँनिर बिर्सेको छु हजुर एकदमै राम्रै देखिनु भएको छ जस्तो पुतली जस्तो कि देखिनु भएको छ उड्न नि के भएर है थोरै तारिफ गरौँ न कसरी हुन्छ त पल्चीको पूजाजीलाई तारिफ गर्दा चाहिँ कस्तो स्वर्ग कि परी धरतीमा झरी धरतीबाट बिलाए होइन बिलाएको छैन अनि पुतली छ पुतली भनेर उडिरहेछ त्यहाँनिर एकदम राम्रो देखाएको छ बार्बिटल बार्बिकल त्यहाँनिर हजुर नै कुनै कम त देखिनु भएको छैन प्रिन्स अनि स्वर्गको प्रिन्स धरतीबाट झरे प्रिन्स प्रिन्सै प्रिन्स सबै उहाँलाई माया गर्ने दर्शकहरूको आँखामा प्रिन्सै प्रिन्स पल प्रिन्स थ्याङ्क यू त मैले कता कता देखाएको थिएँ हजुरले गीतहरू पनि गुनगुनाइराख्नु भएको थियो होइन इन्टरभ्यूमा देखाएको थिएँ घुमाएको उसको बोल उसको के अरे भनाइ चाहिँ कता कताबाट चाहिँ घुमाएको होइन देखेको थिएँ होइन सो एकदम मिठो आवाज छ हजुरहरूको पनि त्यसमा नि हजुरलाई त अघि गायिका गायिका भनेर नि हुटिङ आइरहेको खोइ त होइन त्यो त एउटा माया हो नि त्यतिकै भन्नुभएको होइन यस्तो स्वर त छैन हाम्रो ठिकै छ नाके सर सर एउटा जीवन उकाली नलागे के भो सँगै ओराली झरौला दुःखको काँडा ओखेली फालौला सुखको खेती गरौला जीवन उकाली नलागे के भो सँगै ओराली झरौला यसको त वर्डै मिठो छ है पछाडिबाट पनि सपोर्ट आइदियो मेरो स्वर आओस् भन्न सोचेको थिएँ अनि म यो इन्टरभ्यू हेर्छु मेरो लागि मात्र भनेर
ठिक छ, सबै फ्यानहरूको माया हो. थ्याङ्क यू, थ्याङ्क यू. ओके, मैले सुनेको हजुरको फ्यान चाइनाबाट आउनु भएको छ अरे भनेर होइन. होइन, आज ट्रेलर लन्च हुँदैछ भनेर हाम्रो बहिनीहरू हुनुहुन्छ, अतिथि बहिनीहरू, उहाँ चाहिँ भर्खर चाइनाबाट आउनु भएको छ. अनि होइन, उहाँहरू एकदम हेल्दी हुनुहुन्छ. थोरै हामी सुटिङको पललाई सम्झौँ न, कुन चाहिँ मुभमेन्ट एकदमै अहिले पनि यादगार छ? सुटिङको हरेक दिन यादगार छ. ऊ त बिचरा इलाम यति पुगेछ, म आफै सोच्थेँ बरु म पुगेको छैन होला त्यति. इलामको त कब्चा कब्चा, अनि बाटोहरूको त वे नै सबै हुन्छ नि, त बाटोमा के पछि के आउँछ सबै थाहा छ होला, किनभने यति धेरै मिहिनेत र डाइरेक्टर सरसँग ऊ हरेकचोटि गएको छ. हुन्छ नि, आफ्नो फिल्म सम्झेर, जबकि ऊ अरू फिल्म आई थिङ्क उसले यो गर्दा पनि गर्दैन होला होइन. त्यति हुन्छ नि, लोकेसन हन्टिङदेखि लिएर हरेक ठाउँमा ऊ त्यसरी हुन्छ नि, मेरो फिल्म हो भनेर लागेको छ. अनि त्यो सबैहरू फिल, अनि अहिले त्यो काम गरेको हिसाबमा होइन, जब तिमी सन्दकपुर त दुईचोटि गयो नि होइन, अनि जब त्यस्तो डेन्जर ठाउँ हो क्या, त्यो जानै अल्छी लाग्ने ठाउँ, बाटो सम्झ्यो भने चाहिँ त्यो ठाउँ चाहिँ राम्रो छ, तर वे चाहिँ अनि त्यस्तो छ. अनि तर त्यो सबै सम्झिँदाखेरि एकदमै रमाइलो लाग्छ होइन, अनि दुःख गरेको छ सबैजनाले. त्यही हो, दुःख भन्ने बित्तिकै एकदमै त्यो सबै हिउँमा पर्ने अनि जाडोमा हुने त्यो भन्ने दुःख मात्रै हुन्छ, दुःख आफ्नो वेमा अर्कै वेले पनि हुन्छ होइन, त्यस्तो खालको पनि. सम्झौँ त अब इलामलाई सम्झिन्छौँ हामी होइन, त्यहाँको कुहिरो, त्यहाँको पानी होइन. अब ठिकै हामीले चाहिँ अब त्यही कुहिरो लाग्ने धेरै कुहिरो लाग्ने बेला अनि धेरै पानी पर्ने बेला हामी पुगेछौँ. तर हामीलाई पछि पहिला भन्दा चाहिँ यो असोज कार्तिकको बेला एकदमै वेदर राम्रो हुन्छ भन्नुभएको थियो, तर हामी ठ्याक्कै उल्टो भयो. हामीलाई चाहिँ त्यो टाइममा गएको ठ्याक्कै अझै एक महिना पानी पर्छ भन्न थाल्नुभयो. त्यही पनि केही छैन, हामीलाई अब पानी जहिले रोकिन्छ हामी त्यही दिन सुटिङ गरौँ भन्दै काम गऱ्यौँ. त्यसपछि अब सम्झनु लायकको कुराहरू, त्यो सन्दकपुर जाने बेलाको बाटोहरू होइन, एकदमै डेन्जर बाटो. त्यसपछि हामी यो माया होइन र गीतमा, तिम्रो घरको वरिपरि गीतमा, त्यो पानीको माथि त्यो 10-15 फुटको गहिरो पानीमा होइन, त्यहाँ ट्रान्सप्यारेन्ट चाहिँ पुल बनाएको थियो, त्यो पुलको माथि चढ्दाखेरि होइन झन्डै एकचोटि चिप्लिएर त्यो झन्डै लडाएको थियो क्या, त्यो फुस्क्याएको थियो फेरि. अनि हतपत, अनि हाम्रो त्यहाँको मान्छे के अरे सहयोग गर्ने मान्छेहरू आएर फेरि बाँधेर हामीलाई फेरि त्यहाँ चढ्यौँ हामी. त्यो कुराहरू याद गर्दा चाहिँ रमाइलो लाग्छ अहिले चाहिँ. त्यो सुटिङको क्रममा चाहिँ प्र्याङ्कहरू पनि अलिक बढी नै हुन्छ भन्ने सुनेको थियो, हजुरहरू त्यस्तो गर्नुहुन्छ कि हुन्न? हाम्रो त्यस्तो हुँदैन, प्र्याङ्क स्याङ्क एउटा सानो गेम छ मसँग, गेम खेल्न हजुरहरू कतिको छिटो त म गरिहाल्छु, एकदमै चाँडो छ होइन. गेम खेल्नमा कतिको इन्ट्रेस्ट? एकदम गेम खेल्दाखेरि फुटबल त म कति दौडिन्छु, नदौडिनु के अरे, एउटा फोटो देखाउँछु होइन, फोटो देखाएर चाहिँ ठ्याक्कै उहाँको नाम नभन्ने, उहाँको साइज आकार प्रकार हेरेर चाहिँ उहाँले कसरी बयान गर्नुहुन्छ अनि उहाँले चाहिँ गेस गर्नुहुन्छ. पाले दिनुहोस्, बुझ्नु भयो नि. फोटो देखाउँछु, फोटो प्लिज नहेरिदिनु होला पल्जी. कसको नेम भनेको, यसको नेम कि यसको नेम? ए, यो दुईजनाको नेपाली हो. दुईजना मान्छे छन्, पूजा शर्मा पल्छ. ओके, अर्को अब आजको रामजी लाम्छ नि होइन.
कपाल यस्तो भयो बोल्न पाए बोल्न पाए हजुरले ए रामकानीको पूजा शर्मा होइन केटा अनि केटा अहिले यस्तो गरेछ भूत हो कि भने ए रामकानीको ए ओके आकाश ओके आकाश श्रेष्ठ अब लास्ट छ मसँग चाहिँ रामकानी ल्याए गर्नु कस्तो नि मैले लैयो ए केटा अघि भर्खरै यो सिन भएको एकदमै राम्रो एकदमै राम्रो मैले सोचेको पनि थिएन यति राम्रो खेल्नुहुन्छ सोचेको थिएँ होइन मैले त्यस्तो भन्दा खोजेको सोचेको थिइनँ कि यति राम्रो यो एउटा पनि जो नथा पाउने होइन सोच त मेरो पहिले चेन्ज ओके ओके अब हामी अन्त्यमा छौँ अन्त्यमा मसँग सायद बोलुन्थ्यो कता बोलुन्थ्यो ओके यो बलुन हजुरको हातमा छ अब हजुरको हातबाट चाहिँ पूजाजीको हातमा पर्दा कस्तो हुन्छ कसरी दिनुहुन्छ फागुन 30 फिल्म रिलिज हुँदैछ हामी बलुन लिएर सँगै हेर्नुपर्छ बलुन लिएर सँगै हेर्नुपर्छ हस् बल हामी बलुन लिएर सँगै हेर्नेछौँ ओके थ्याङ्क यू सो मच र मुभी सफलताको हजुरहरू दुवैजनालाई धेरै धेरै शुभकामना अन्त्यमा केही छ फ्यान अन्त्यमा त्यही भनिसकेँ मैले असार असार फागुन तिस गते फिल्म मस्ट आउँछु दुई आउँदैछु प्लिज हेरिदिनु होला ट्रेलर आउट भइसकेको छ हेरिदिनु होला कमेन्ट हेर्नु पाएको छैन राम्रोसँग यहाँ आई थिङ्क इन्टरभ्यू मात्रै भइरहेछ कमेन्ट एकदम राम्रो आइरहेछ कमेन्ट चाहिँ अघि भन्दैथ्यो एकदम राम्रो पाइरहेछ हामीले भन्दा थियो अनि 1 lakh समथिङ ओभर भइसक्यो होइन भर्खरै 1 घन्टा भयो अहिले रिलिज भएको सर राम्रोसँग हेर्नु पाएको छ म त्यति पनि एकदम आतुर छु हस् हस् थ्याङ्क यू यसको लागि र फागुन 30 फिल्म चाहिँ अल नेपाल लाग्दैछ आफ्नो पाइक पोइन्ट ठाउँमा गएर हलमा नजिकको हलमा गएर हेर्नु होला थ्याङ्क यू सो मच